एउटा सब टाइप चाहिँ नोवेल कोरोना भाइरस हो यो चाहिँ अहिले मात्र पत्ता लागेको हो है नोवेल कोरोना भाइरस ले चाहिँ असर गर्ने अथवा इफेक्ट गर्ने भनेको नै फोक्सलाई मात्र हो खोकी लाग्ने र स्यास्या हुने बढी हुन्छ यसको लक्षण चाहिँ अनि त्यसपछि प्लस ज्वरो त छँदैछ त्यसमा त कुनै सँग मेन यसको लक्षण चाहिँ सास फेर्न गाह्रो हुने खोकी लाग्ने र ज्वरो आउनु हजुर मेन्स यो तिनवटा सिम्पटम्स चाहिँ हुनुभयो होइन यसको पनि त स्टेप हुन्छ होला नि माइल्ड मोडरेट सिभियर त त्यो हुँदै हुन्छ त्यसमा त पहिला यो लक्षण सुरु हुन्छ त्यसपछि यसले अघि नै भने जस्तो तपाईँले भने जस्तो सबै यसले असर गर्ने फोक्सलाई मात्र अन्त खासै गर्दैन त्यो सार्स एमआरएस ती इन भाइरसबाट चाहिँ यहाँभन्दा नै अझ बढी मृत्यु दर थियो यसको भन्दा नि यसको अर्थ चाहिँ जसलाई सङ्क्रमण हुन्छ उसै उसको मृत्यु दर हुन्छ भने होइन तर कस्तो छ भने अब यो पनि विशेष गरी तपाईँको यो हामी इम्युनो कम्प्रोमाइज भन्छौँ इम्युनो कम्प्रोमाइज रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरू जस्तो तपाईँको छातीका बिरामीहरू पहिला त्यसको आस्थमा भएको थियो दम भएको त्यसपछि रिसेन्टली अहिले निमोनिया भइरहेको मान्छेहरू र त्यस्तो मान्छेहरू डायबिटिक सुगरका यी मान्छेहरूलाई चाहिँ अनि विशेष अनि त्यसपछि उमेर होइन एल्डरली 65 वर्ष एटलिस्ट नर्मली 65 अबको मान्छेहरूलाई चाहिँ यसले चाहिँ अलिकति सङ्क्रमण गराउने र मृत्युतिर यसले अलिक बढी लगाउँछ कोरोना भाइरस भनेर चाहिँ मान्छे अतालिने आतिने अवस्था छ तर त्यो चाहिँ त्यति आत्तिर्नुपर्ने अवस्था छैन किनकि आजका दिनसम्म चाहिँ नेपालमा एकजना र पोखरामा त अझसम्म कुनै रेकर्ड पनि छैन र आज हामी कार्यक्रममा एउटा विशेष विषयवस्तु लिएर चाहिँ उपस्थित भइसकेका छौँ र चिनको वुहानबाट सुरुवात भएको कोरोना भाइरसको सङ्क्रमणको जुन एउटा डर छ त्यो नेपालमा पनि प्रवेश गरेको छ मानव एउटा त्रासको अवस्था चाहिँ बनिरहेको छ र यसै विषयलाई लिएर आज हामीले कार्यक्रममा चर्चा गर्न लागिरहेका छौँ र जुन एउटा कोरोना भाइरस छ यो भाइरसले हाम्रो शरीरको फोक्सोमा चाहिँ सङ्क्रमण गर्छ भन्ने चाहिँ हामीले सुनेका छौँ र यसै विषयमा चाहिँ केही आफ्ना भनाइहरू राख्नको लागि हाम्रो माझ डक्टर हुनुहुन्छ तपाईँको सुपरिचित डक्टर हुनुहुन्छ छाती रोग विशेषज्ञ हुनुहुन्छ डक्टर सिपी आचार्य सर हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्छु स्वागत छ यहाँ सर कार्यक्रममा हस् धन्यवाद यो कोरोना भाइरस चाहिँ यो कस्तो हो यो विषयमा हामीलाई जानकारी दिनुहोस् न यो कोरोना भाइरस जस्तो तपाईँ कोरोना भाइरसभित्र परिन्छ जस्तो हाम्रो जुन हामीले कुरामा गर्दैछौँ कोरोना भाइरसभित्र धेरै प्रकारको भाइरसहरू हुन्छ जस्तो यहाँभन्दा अगाडिको चाहिँ 2-4 वर्ष अगाडि चाहिँ सार्स सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रम्स अथवा एमआरएस मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रम्स यो दुईवटा भाइरस आएको थियो त्यस्तै जस्तो अहिले आएको चाहिँ नोभेल कोरोना भाइरस भन्छौँ है नोभेल कोरोना कोरोना भाइरसभित्रको चाहिँ एउटा सब टाइप चाहिँ नोभेल कोरोना भाइरस हो यो चाहिँ अहिले मात्र पत्ता लागेको हो है यो नाम आफैबाट नै सफिसियन्ट छ कि नोभेल भनेको चाहिँ नयाँ हो सबैलाई इङ्ग्लिसमा सबै बुझ्ने मान्छेलाई प्रष्ट छ त्यसपछि कोरोना 19 यो 2019 डिग्रेस भएपछि यो नोभेल कोरोना भाइरस हो यो कोरोना भाइरसभित्रको एउटा सब टाइप हो र यसले चाहिँ अब अहिले चाहिँ चाइनामा चाहिँ चिनमा विशेष गरी चिनमा चाहिँ अलिकति भयावह अवस्था आएको छ यसमा चाहिँ हामी त्यति आत्तिर्नुपर्ने अवस्था छैन र सजग चाहिँ हुनुपर्ने अवस्था छ हजुर यसको लक्षणहरू चाहिँ के देखा पर्छ मेन्ली हजुरले अघि भने जस्तै तपाईँको कोरोना भाइरस नोभेल कोरोना भाइरसले चाहिँ असर गर्ने अथवा इफेक्ट गर्ने भनेको नै फोक्सलाई मात्र हो है जस्तो तपाईँको सार्स अथवा अरू भाइरसहरूले चाहिँ अरू अङ्गलामा पनि असर गर्न सक्छ जस्तो तपाईँको सार्समा अथवा एमआरएसमा चाहिँ यता कता कता ग्यास्ट्रिक हुन्छ पेटमा पनि असर गर्ने हुन्छ त्यति बेला बिरामीलाई चाहिँ पखाला लाग्ने दिशा अलिक पेट दुख्ने समस्या हुन्थ्यो तर यो नोभेल कोरोना भाइरसले चाहिँ लङलाई मात्र असर गर्छ अथवा फोक्सोलाई मात्र असर गर्छ त्यो पनि हामी चाहिँ मेडिकल टर्ममा अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोअर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ तर यसमा अप्परभन्दा नि लोअर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ लोअर रेस्पिरेटरी चाहिँ असर गर्छ यसले चाहिँ बढी त्यही कारणले चाहिँ तपाईँको अरू भाइरसमा जस्तो तपाईँको असर गरेपछि नाकबाट चाहिँ अथवा आँखाबाट आँसु बढी आउने होइन रेयालहरू बढी आउने त्यसको अप्पर रेस्पिरेटरी हुन्छ त्यसमा तर यसमा चाहिँ तपाईँको लोअर रेस्पिरेटरी ट्र्याक भएको कारणले चाहिँ हामी इन्ट्रापल्मोनरी भन्छौँ त्यसमा इन्फेक्सन भएको कारण चाहिँ यसमा चाहिँ मेन चाहिँ खोकी लाग्ने र स्यास्या हुने बढी हुन्छ यसको लक्षण चाहिँ अनि त्यसपछि प्लस ज्वरो त छँदैछ त्यसमा त कुनै सँग मेन यसको लक्षण चाहिँ सास फेर्न गाह्रो हुने खोकी लाग्ने र ज्वरो आउनु हजुर मेन यो तिनवटा सिम्पटम्स चाहिँ हुनुभयो होइन यसको पनि त स्टेप हुन्छ होला नि माइल्ड मोडरेट सिभियर त त्यो हुँदै हुन्छ त्यसमा त पहिला यो लक्षण सुरु हुन्छ त्यसपछि यसले अघि नै भने जस्तो तपाईँले भने जस्तो सबै यसले असर गर्ने फोक्सलाई मात्र अन्त खासै गर्दैन त्यसपछि सिभियर माइल्ड हुन्छ मोडरेट सिभियर माइल्ड टाइपमा माइल्ड टाइपको निमोनिया हुन्छ त्यसपछि मोडरेट अनि त्यसपछि सिभियर हुन्छ त सिभियर सेप्सिस भयो सेप्सिसमा निमोनिया सेप्सिसमा पुगिसकेपछि त अरू अङ्गहरू विशेष गरी चाहिँ यसले मिरौलालाई असर गर्छ अब सुरुको अवस्थामा सामान्य ज्वरो आउने खोकी लाग्ने स्यास्या आउने हुन्छ त्यसपछि अरू अङ्गहरूलाई पनि असर गर्दै जान्छ मेनली चाहिँ किडनी त्यसपछि मान्छे चाहिँ अन्तिम अवस्थामा पुग्छ हजुर सिभियर केसमा आइसकेपछि ठिक हुने सम्भावना चाहिँ कतिको रहन्छ
अब यस्तो छ, यसको आजको दिनसम्म तपाईँ अझ लेटेस्ट अपडेट अनुसार आजको दिनसम्म 28,726 जनालाई चाहिँ यसको सङ्क्रमण छ र मृत्युदर 565 मात्र छ है। यसको अर्थ के हो भने योबाट सङ्क्रमण हुँदैमा मान्छेको मृत्यु हुन्छ भन्ने होइन, टेन्टेटिभली हेर्दा 2% हो। जस्तो तपाईँको हामी अघि नै भने जस्तो सार्स एमआरएस ती इन भाइरसबाट चाहिँ यहाँभन्दा नै अझ बढी मृत्यु दर थियो यसको भन्दा नि। यसको अर्थ चाहिँ जसलाई सङ्क्रमण हुन्छ उसले उसको मृत्यु दर हुन्छ भने होइन, तर कस्तो छ भने अब यो पनि विशेष गरी तपाईँको यो हामी इम्युनो कम्प्रोमाइज भन्छौँ, इम्युनो कम्प्रोमाइज रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरू, जस्तो तपाईँको छातीका बिरामीहरू, पहिला जसको आस्थमा भएको थियो, दम भएको, त्यसपछि रिसेन्टली अहिले निमोनिया भइरहेको मान्छेहरू र त्यस्तो मान्छेहरू, डायबेटिक सुगरका यी मान्छेहरूलाई चाहिँ अनि विशेष अनि त्यसपछि उमेर होइन एल्डरली 65 वर्ष एटलिस्ट नर्मली 65 भन्दा अबको मान्छेहरूलाई चाहिँ यसले चाहिँ अलिकति सङ्क्रमण गराउने र मृत्युतिर यसले अलिक बढी लगाउँछ। होइन भनेदेखि सामान्य अवस्था एडल्ट मान्छेलाई चाहिँ इन्फेक्सन भयो भन्दैमा यसले चाहिँ सङ्क्रमण गराउँछ, के अरे यसले चाहिँ शिथिल बनाउँछ र यसले जोखिम बनाउँछ भन्ने सम्मान एकदमै कम हुन्छ। हजुर, विशेष गरी चाहिँ जसको चाहिँ इम्युनिटी पावरै कम छ होइन, पहिलेबाटै फोक्सोको समस्याबाट पीडित हुनुहुन्छ, धेरै सम्भावना छ, एकदमै जोखिम हुन्छ। नेपालमा चाहिँ अब कोरोना भाइरसको कारणले होइन धेरै डराइरहनु भएको छ, हेरौँ भने सबैको अनुहारमा चाहिँ हामीले मास्क देख्न सक्छौँ होइन, मेबी पोखरामा यसको सजेस्ट पनि हुन्छ कि भन्ने पनि लागिरहेको छ हामीलाई। यसले चाहिँ जोखिमै अथवा डराउने पर्ने अवस्था चाहिँ छ कि छैन अहिले चाहिँ हामीलाई? यस्तो छ, नेपालमा अझसम्म जम्मा 1 मात्र इन्फेक्टेड हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ त्यो पनि टोटल्ली अब्जर्भेसनमा हुन्छ, बाहिर चाहिँ उहाँ आउट हुनुभएको छैन। त्यही भएर चाहिँ आत्तिनुपर्ने अवस्था छैन नेपालमा, एउटा सचेत हुनुपर्ने अवस्था चाहिँ छ, तर जुन एउटा मान्छेमा आम जनताहरूमा अथवा नागरिकहरूमा चाहिँ एउटा भ्रम छ, ल आयो बर्बाद भयो भन्ने छ, त्यो चाहिँ त्यस्तो अवस्था छैन। दोस्रो कुरा चाहिँ एउटा सचेत हुनु, प्रोटेक्ट भन्छौँ हामी, संरक्षण चाहिँ हुनु जरुरी छ, तर यो जुन हामीले बजारमा लगाएको मास्क छ, हाम्रो यसलाई सर्जिकल मास्क भन्छ, त्यसको चाहिँ कुनै पनि रुल हुँदैन। हजुर, भनेपछि जुन मास्क चाहिँ हामीले लगाइरहेको छौँ त्यो मास्कले चाहिँ प्रोटेक्ट गर्न सक्दैन, त्यो गर्दैन, त्यो यो भाइरसलाई चाहिँ त्यसले गर्दैन सर्जिकल। अब मास्क नै लगाउने N95 भन्ने टाइपको हुन्छ, त्यसले चाहिँ अलिकति भाइरल इन्फेक्सनलाई चाहिँ प्रोटेक्ट गराउँछ, तर यो जुन सर्जिकल मास्क जुन सामान्य बजारमा बाटोमा लगाउने मान्छेहरू लगाउनुहुन्छ नि, त्यो अथवा कुनै पनि त्यो त्यसले चाहिँ भाइरल इन्फेक्सनलाई कुनै पनि प्रोटेक्ट गर्दैन। हजुर, कसरी चाहिँ हामी त्यो कोरोना भाइरसलाई त्यो लगाउनु र नलगाउनु केही अर्थै छैन। हजुर हजुर, जस्तो हजुरले सचेत हुन जरुरी छ भनेर भन्नुभयो भने कसरी चाहिँ हामी सचेत हुन सक्छौँ त? अब सचेत यस्तो छ, सबभन्दा के हो भने चाहिँ अब एउटा कुरा त हामी अब नेपालमा असम्म 1 मात्र हुनुहुन्छ, दोस्रो कुरा चाहिँ पोखरामा त असम्म देखिएको छैन, हुन त पोखरा चाइना चाइनिजहरूको पर्टेन एउटा क्षेत्र पनि हो, आएको हुनसक्छ। अब सबभन्दा बढी के भने चाहिँ तपाईँ यदि तपाईँ आफै अहिले बिरामी हुनुहुन्छ, सबभन्दा एउटा कुरा चाहिँ तपाईँ घरभन्दा बाहिर ननिक्नुहोस् एउटा चाहिँ, दोस्रो कुरा तपाईँले कुनै पनि चिज वस्तु प्रयोग गरिसकेपछि चाहिँ हात चाहिँ साबुनले धुनुहोस् एटलिस्ट 20 सेकेन्ड होइन, जस्तो तपाईँ बजारमा हुनुहुन्छ हात धुने अवस्था सम्मान नहुनु पनि सक्छ, त्यस्तो बेलामा ह्यान्ड सेन्सिटाइजर हुन्छ त्यो चाहिँ लिनुहोस्, एउटा त्यो प्रोटेक्ट गर्ने एकदमै राम्रो तरिका हो, भिडभाडमा नजानुहोस्। र त्यसो कुरा चाहिँ अनावश्यक जनावरहरूलाई चाहिँ नछुनुहोस्। त्यही अनि चौथो कुरा चाहिँ तपाईँले हातले चाहिँ डाइरेक्ट नै चाहिँ नाक र आँखामा मुखमा चाहिँ ह्यान्ड टच नगर्नु होला, त्यो एउटा अलिक सङ्क्रमण हुन्छ। दोस्रो कुरा चाहिँ त्यस चौथो कुरा चाहिँ अब कुनै त्यस्तो रुवाखोकी अथवा तपाईँलाई शङ्का लाग्ने मान्छेको नजिक नबस्दा राम्रो हुन्छ, र हात नमिलाउँदा र डिस्टेन्स पनि एटलिस्ट 6 फिट हुन्छ, 6 फिट डिस्टेन्समा चाहिँ नबस्दा राम्रो हुन्छ। यो प्रोटेक्ट गर्ने र हामी सचेत हुने भनेको यिनै हुन्। हजुर, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दियौँ भने यो भाइरसबाट चाहिँ हामी बस्न सक्छौँ होइन? हजुर हजुर, डेफिनेटली। र अर्को कुरा गर्नुपर्दाखेरि नेपालमा जुन यो कोरोना भाइरस नाप्ने प्रविधि छ होइन, कतिवटा ठाउँमा छन् त अहिलेसम्म? अब अहिलेसम्म त्यस्तो छैन, अस्ति सोमबारबाट मात्र नेपाल काठमाडौँमा मात्र सुरु भएको छ, त्यहाँभन्दा अगाडि चाहिँ यहाँको सबै स्याम्पलहरू चाहिँ हङकङ लगेर गरिन्थ्यो, तर अस्ति सोमबारबाट चाहिँ काठमाडौँमा चाहिँ सुरु गरिएको छ, नेसनल रिसर्च सेन्टरमा चाहिँ त्यहाँबाट सोमबारबाट चाहिँ सुरु भएको छ। हजुर, सोमबारबाट चाहिँ यो उपचार पद्धति सुरुवात भइरहेको छ, डायग्नोज सुरुवात भएको छ। र अर्को, चिनको जुन उहान क्षेत्रमा बस्नुभएका जति पनि नागरिकहरू छन् विभिन्न देशका होइन, र हरेक देशले चाहिँ आफ्नो नागरिकलाई फर्काइसकेको छ देशमा, तर नेपालले चाहिँ यो फर्काउने प्रविधि जुन एउटा व्यवस्था चाहिँ गरिसकेको छैन होइन, यसलाई चाहिँ हजुरले चाहिँ कसरी हेर्नु भएको छ? यस्तो छ, अब त्यो हामीले पनि मिडियामा सुन्ने यस्तो कुरा चाहिँ अब सरकार
रेडी छ भनिरहेको छ लाउने ल्याउने पहल गरिरहेको छ तर सुने अनुसार एउटा क्वारेन्टाइन भन्छ तपाईँको वान क्षेत्रबाट आएको मान्छेहरूलाई चाहिँ सिधै डिस्पोज गर्न मिल्दैन यसको अर्थ उहाँहरूलाई आएर घरमा पठाउन मिल्दैन क्वारेन्टाइन भन्छौँ हामी चाहिँ त्यसलाई चाहिँ एटलिस्ट 14 दिन अब्जर्भेसनमा बस्नुपर्ने हुन्छ अब त्यो राख्ने ठाउँ को चाहिँ व्यवस्था नभएको कारण चाहिँ उहाँहरू कन्फ्युजिङ हुन्छ सायद आज एक दुई दिनमा त्यो क्वारेन्टाइन आइसोलेसन भन्छ अझ आइसोलेसन गर्ने 14 दिन किनकि कुनै बिमारी छ यदि वान सिटरबाट आएको मान्छे छ भने त यदि उहाँहरू बाहिर निस्क्नु भने त फेरि महामारी सुरु हुन्छ उहाँलाई 14 दिन त अब्जर्भेसन राख्नुपर्ने हुन्छ त्यो ठाउँ पत्ता लगाइसकेपछि उहाँहरू सायद आउनुहुन्छ धेरै छैन 130-140 कति हुन्छ उहाँ त्यो ठाउँ पत्ता लगाइसकेपछि आउँदै हुन्छ ल्याउँदै हुन्छ ल्याउँदैछ सरकारले 14 दिन चाहिँ उहाँहरू अब्जर्भेसनमा बस्नै पर्ने हुन्छ त्यो व्यवस्था भइसकेपछि बल्ल चाहिँ देशले चाहिँ मगाउँदैछ होइन र जुन यो सङ्क्रमण भएका व्यक्तिहरूको उपचार पद्धति चाहिँ के कस्तो छ यस्तो छ सबभन्दा समस्या यहाँनिर नै छ होइन अझसम्म उसको यो भाइरसको चाहिँ कुनै भ्याक्सिन र ट्रिटमेन्ट चाहिँ डायग्नोस के अरे पत्ता लगाएको छैन त्यही कारणले अलिकति अप्ठ्यारो अवस्था छ दोस्रो कुरा चाहिँ अब सिम्टोमेटिक ट्रिटमेन्ट मात्र भन्छौँ हामी चाहिँ यसलाई चाहिँ जस्तो तपाईँको निमोनिया भने अब अरू पार्टको चाहिँ अरू पार्टहरू कभर गर्नु पऱ्यो जुन एन्टिभाइरल चाहिँ असम ट्रिटमेन्ट छैन त्यही कारणले यसको मृत्यु अलिकति बढी देखिएको अरू जस्तो तपाईँको निमोनिया भइसक्यो अरू एन्टिबायोटिक कभर गर्नुपऱ्यो पेसेन्टलाई टोटल आइसोलेसनमा राख्नु पऱ्यो दोस्रो कुरा त्यसको चाहिँ अरू फ्लुइड म्यानेजमेन्टहरू छ त्यो चाहिँ एज अरू सामान्य मान्छे जस्तो निमोनियाको मान्छे जस्तै गर्नुपर्ने हुन्छ र यसको चाहिँ फिक्स ट्रिटमेन्ट नभएको कारण चाहिँ अलिकति हामीमा त्रास फैलिएको कारण त्यो हजुर जस्तै हामीले सुनेअनुसार मिडियामा होइन विभिन्न देशहरूले चाहिँ यो कोरोना भाइरसको उपचार निकालिसक्नु भएको छ होइन भन्ने कुराहरू चाहिँ आइरहेको छ होइन मेबी नेपालमै चाहिँ हामीले चाहिँ कसरी गर्न सक्छौँ यसको यो यसको कोरोना भाइरसको असम उपचार छैन म्याडम यो भ्रम हो असम विश्वमा कहीँ पनि चाहिँ कोरोना भाइरसको उपचार सुरु भएको छैन भनेपछि यो चाहिँ भ्रम रहेछ भन्ने कुरा बुझ्नुभयो नेपालमा चाहिँ कसैलाई लागिहाल्यो भने चाहिँ हामीले कसरी उसको लागि चाहिँ सही उपचार दिन सक्छौँ त अब अघि नै मैले भने चाहिँ तपाईँको जे जस्तो भाइरस छ त्यही नै हो तपाईँको त्यही भाइरसको चाहिँ ट्रिटमेन्ट चाहिँ छैन होइन यसको अर्थ फेरि हामीले के बुझ्नु पऱ्यो भने भाइरस लाउँदैमा मान्छेको मृत्यु हुने होइन होइन थोरै मान्छे मात्र जस्तो तपाईँको 28,726 सङ्क्रमण भएको ठाउँमा जम्मा 565 छ तपाईँको 16 कि 1700 मान्छे त फर्किसकेको छ घरमा रिकभर भएर चाहिँ होइन तपाईँ भाइरसको इन्फेक्सन हुँदैमा मृत्यु हुने होइन होइन त्यसले चाहिँ जस्तो अघि नै भनेको त इम्युनो कम्प्रोमाइज होइन 65 वर्षभन्दा माथिको अरू कुनै बिमार भइरहेको रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरूलाई चाहिँ मान्छेहरू चाहिँ अलिक जोखिममा हुने होइन त्यही कारण चाहिँ अरू पार्टहरू जस्तो तपाईँको निमोनियाको पार्ट कभर गर्नु पऱ्यो मृगौलामा खराबी हुन्छ मृगौला नै सुधारी काम गर्नु पऱ्यो उपचार गर्नु पऱ्यो र त्यो बाहेक त अरू केही पनि छैन भयो अहिले जति पनि दर्शकले चाहिँ हामीले हेर्नु भएको छ उहाँलाई के भन्नुहुन्छ अब यसमा चाहिँ म विशेष गरी अहिले चाहिँ नोभेल कोरोना भाइरस को सङ्क्रमणले चाहिँ हाम्रो छिमेकी राष्ट्र चिनमा चाहिँ अलिकति भयावह अवस्था भएको कारणले चाहिँ हामी सचेत हुन चाहिँ जरुरी छ यसमा कुनै शङ्कै छैन तर जुन बाहिरको एउटा बजार हल्ला छ कोरोना भाइरस भनेर चाहिँ मान्छे अतालिने आत्तिने अवस्था छ तर त्यो चाहिँ त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन किनकि आजका दिनसम्म चाहिँ नेपालमा एकजना र पोखरामा त अझसम्म कुनै रेकर्ड पनि छैन र दोस्रो कुरा चाहिँ एउटा कुरा म हजुरलाई के भन्छ यहाँलाई के भन्छु जो मान्छे रुवाखोकी लाग्दैमा ज्वरो आउँदैमा चाहिँ त्यो कोरोना भाइरस होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो तपाईँले अघि एउटा हामी छुट्यौँ कि तपाईँको जस्तो कुन बिरामीमालाई अथवा कुन मानिसलाई चाहिँ शङ्खारी भनेको चाहिँ जस्तो खोकी ज्वरो र स्यास्या सबैलाई धेरै मानिसलाई हुन्छ ती भन्दैमा ती भएको मान्छेहरूलाई शङ्खारी होइन त्यो डायग्नोस सस्पेक्टिभ क्राइटेरिया छ कोरोना भाइरसको त्यो प्लस त्यो के भन्छ खोकी ज्वरो र स्यास्या सास फेर्न गाह्रो हुने बिरामी प्लस वान सिटीभित्र 14 दिनभित्रमा बसेको एउटा क्राइटेरिया दोस्रो कुरा चाहिँ कोरोना नोभेल कोरोना भाइरसको इन्फेक्सन इन्फेक्टेड बिरामीलाई चाहिँ उपचार गर्ने चिकित्सक अथवा स्वास्थ्यकर्मी अथवा त्यो ल्याबमा काम गर्ने मान्छे छ भनेदेखि अनि बल्ल चाहिँ कोरोना भाइरसको सस्पिसन गर्ने हो यसको गर्दा चाहिँ हामी चाहिँ रुवाखोकी लगाएको ज्वरो आएको भन्दैमा चाहिँ आत्तिहाल्न पर्ने अरू मान्छेलाई लगाएको छ भने अब मलाई सर्छ भनेर चाहिँ आत्तिहाल्न पर्ने अवस्था चाहिँ छैन र दोस्रो कुरा चाहिँ प्रोटेक्सन अघि मैले भने जस्तो अब सामान्य अरू बेला पनि भाइरलको इन्फेक्सनबाट बच्नको लागि चाहिँ हात चाहिँ साबुन पानीले एटलिस्ट कमसे कम 20 सेकेन्ड चाहिँ धुने बानी बसाल्नु पर्ने हुन्छ त्यसो कुरा सकभर चाहिँ ह्यान्ड टच भन्छौँ हामी हात नमिलाउँ त्यसो कुरा चाहिँ चौथो कुरा चाहिँ अब साबुन पानी सधैँ सम्भव नहुनसक्छ ह्यान्ड सेन्सिटाइजर प्रयोग गर्ने चाहिँ बानी बसाउँ र हाँस्यौँ गर्दा कमसे कम हाँस्यौँ र खोकी गर्दा चाहिँ रुमालले मुख छोपी बानी बसालौँ हजुर यी कारणले पनि हाम्रो त्यो कोरोना नोभेल कोरोना भाइरस प्लस अरू भाइरलबाट पनि बच्ने सम्भावना बढिरहन्छ
मुख्य कार्यक्रममा आइदिनु भयो यो महत्त्वपूर्ण जानकारीको लागि। थ्याङ्क यू भेरी मच। हस् धन्यवाद।